लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग माण्डवी 2 तारेबाङ प्युठानमा पर्दछ। यसका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ श्री हेनुराज खत्री, त्यसैगरी सल्लाहकार हुनुहुन्छ श्री हिमराज खत्री, त्यसैगरी प्रोप्राइटर हुनुहुन्छ श्री दलबहादुर खत्री। अहिले यस लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योगमा माउ बाख्राको संख्या रहेको छ करिब 230 वटा, पाछाको संख्या रहेको छ 80 वटा, पाछीको संख्या रहेको छ 90 वटा, शुद्ध बोयर बोका रहेको छ 3 वटा, सानन बोका छ 1 वटा, गरी जम्मा 404 वटा रहेको छ। यो व्यवसाय 2069 सालदेखि व्यावसायिक रूपमा 3 भाइको विशेष प्रकारको सरसल्लाहबाट स्थापना भएको हो। यो व्यवसाय घाँसमा आधारित व्यवसाय भएको कारण यस फर्मका सञ्चालक करिब 220 रुपैयाँ जग्गामा घाँस लगाउनु भएको छ। यस फर्मको उद्देश्य भनेको अबको 5 वर्षभित्र करिब 600 माउ बाख्राको संख्या पुर्याउने योजना छ। अहिलेसम्म यो व्यवसायको आय आर्जनको कुरा गर्दा वर्षमा करिब 30 देखि 40 लाखसम्म कुल आम्दानी भएको जानकारी गराउनु भएको छ। जे होस्, उहाँहरू बाख्रा पालन व्यवसायमा पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। यस फर्मबाट बोयर क्रस उत्पादित पाठाहरू बेलनको लागि विभिन्न जिल्लाबाट माग हुँदै आएको र आफूहरूले पर्याप्त मात्रामा पुर्याउन नसकेको कारण अन्य व्यक्तिहरूलाई पनि उक्त व्यवसायतिर आकर्षित गर्न विभिन्न प्रकारका सुझाव सल्लाहहरू पनि दिँदै आउनु भएको छ। यस बोयर जातको बोको स्थानीय जातको बाख्रासँग क्रस गर्दा पाछा पाठीहरू पनि राम्रोसँग सप्रने, फुर्तिलो हुने र घाँसमा छिटो लाग्ने र वृद्धि पनि अन्य बाख्राको तुलनामा छिटो हुने भएकोले यसको माग दिन प्रतिदिन बढ्दै आएको छ। यस फर्मले पाएको अनुदानको कुरा गर्दा प्रत्येक वर्ष कुनै न कुनै सङ्घ संस्था, प्रदेश अथवा नेपाल सरकारबाट अनुदान सम्मान प्राप्त गरेको देखिन्छ। हाल यो लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योगले शिखर नेपालको राष्ट्रिय अभियान कृषकहरूको सम्मान नामक प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076बाट उत्कृष्ट 5 प्रतिस्पर्धीहरूलाई तल पार्दै 5 नम्बर प्रदेशको उत्कृष्ट हुन सफल भएको छ। Queria estercar-se aí. सानन कता छ छैन? सानन कहाँ छ भन्छु? हजुर,
बाख्रा धेरै घटेछ नि पहिलेभन्दा नि